महेश छोरी मान्छेले देखाइदिन्छन् युवासँग, महेश बस्नेत र युवासँगलाई एमालेलाई अब हाम्रा चेलीबेटीले देखाइदिन्छ। यता आउनु न, यता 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 आउनु न। यो देशमा अब महेश बस्नेत जस्ता केपी ओली जस्ता मान्छेलाई यो देशका महिलाहरूले, अब पुरुष पर्दैन, महिलाहरूले नै फरिया लगाएर यो देशबाट हामी निकाल्नेछौँ। मिडिया साथीहरू, तपाईँले यही प्रश्न जुन हामीलाई गर्नु भएको छ यो देशका नेतालाई गर्न सक्नुहोस्, किनभने यो देश बचाउने तपाईँहरूको पनि जिम्मा हो। मुक्ति आन्दोलन जिन्दाबाद, दुर्गा प्रसाई सत्य हो, किनभने यी बहिनीहरू सबैलाई बचाउने मान्छे दुर्गा प्रसाई। एम आचार्यले तपाईँको पेट्रोल खनाएर मर्नु पऱ्यो, त्योभन्दा त 100 त्यहाँ माइती घरमा मर्दै पनि सेनाले कब्जा गर्छ, सकिगयो नि। हामीले खोजेकै त्यही हो, खोजेकै त्यही हो। यी हमासहरू हुन् इजरायलमा लगेर मान्छे मराए यी हमासले, यो एकदमै क्लोज गरेर लिनुहोस्। यो गोदामभित्रबाट खिचेको पैसा हो, यो खिच्नुहोस् गोदामभित्रको, कसरी अब यहाँ भित्र पैसा ल हेर्नुहोस् त पैसा निस्क्यो। साथीहरू, तपाईँहरू पत्रकार मित्रहरू, तपाईँहरूको हातमा धेरै ठुलो पावर छ यी फटाहरूलाई, जसरी राजा पाक्षेलाई श्रीलङ्काबाट खेद्यो नि, त्यसमा प्रत्येक मान्छे खेद्न पर्ने बेला आछ। दीपक मल्होत्रा सुनका तस्करका नाइके एयरपोर्टै दिएको छ जिन्दगीभरि सुन ल्याउनलाई केपी ओलीले, 50 वर्षलाई दिएको छ त्यो एयरपोर्ट। त्यसमा आसिन मेरा अग्रज दाजुहरू, अब सम्पूर्ण अग्रज दाईहरूलाई नमस्कार भन्दै अब म अगाडि बढ्छु। अब यो 1000 माइलको यात्रा जिरोबाटै सुरु हुन्छ भने जस्तै हामीले अब यात्रा सुरु गरेका छौँ। आजदेखि हामीहरू यो आन्दोलनको घोषणा सभा हो। अघि मलाई यहाँ मेरा थाईहरूले पनि भन्नुभयो यो आन्दोलनको घोषणै दुर्गा प्रसाईले गर्न सक्दैन भन्ने खालको कुरो पनि बजारमा चर्चा चलेको थियो भन्ने खालको कुरो आएको थियो। म यो कुरालाई विचार गरिराख्दाखेरि मैले आजभन्दा ठिक 15 वर्ष अगाडि मेडिकल कलेज सुरु गर्दै गर्दा मलाई झापामा बौला भनेर भन्थे, त्यतिखेर यो बौलाए दुर्गा प्रसाई भनेर भन्थे, यसले बनाउनै सक्दैन भन्थे। र मैले फागुन 71 साल फागुन 18 गते अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लिएर उद्घाटन गरेका थिएँ। मैले के भनेको थिएँ भने केही न केही त बौलाहरूले नै गर्छन्, किनभनेदेखि केही गर्नको लागि बौलाउनै पर्छ। राइट्स बर्डर नबौलाएको भए आज आधा पृथ्वी आकाशमा उड्दैन थियो। आइन्स्टाइन नबौलाएको थियो भनेदेखि नि आज तपाईँको चाहिँ नि जापान हिरोसिमामा बम टेस्ट हुँदैन थियो, होइन? थोमस एडिसन भन्ने मान्छे नबौलाएका थिए भने नि क्लासमा 5 क्लास फेल गरेका मान्छे हुन् नि, नबौलाएका थियो भने बिजुली बल्दैन थियो। संसार बौलाहरूले नै एकीकरण गर्ने हो, बौलाहरूले नै सबैको व्यवस्थापन गर्छ। र जङ्गबहादुर पनि नबौलाएको भएदेखि नि यो देश रहँदैन थियो, र पृथ्वीनारायण शाह पनि नबौलाएको भए आज देश एकीकरण हुँदैन थियो। यो कुरा तपाईँहरूले बुझ्नु। र राजा महेन्द्र पनि बौलाउनै खोज्नु भएको हो। राजा महेन्द्रको पालामा हाम्रो देशले उद्योगको युगमा पाइला राखिसकेको थियो। हेर्नुहोस्, आज एकदम पढेका विद्वान कम्युनिस्ट नेताहरू आएर, मैले मेरा हजुरबुवाको आज मैले घोषणा सभामा धेर कुरा त गर्दिनँ, सापट्टि लिएरै म के भन्छु भने उहाँले के भन्नुहुन्थ्यो भने यी युट्युबले कति साह्रो त्यो दुर्गा प्रसाईलाई के अरे त्यसको नाम ठाउँ दिएको, स्पेस दिएको हो नि। उहाँहरूलाई हिजो कान्तिपुरहरूले दिएको थियो, नागरिकहरूले दिएको थियो, अनलाइनले दिएको थियो, सेतो पार्टीले दिएको थियो, आज त हराएछ नि सबै। कस्तो खुसी लागेर आयो भने नि, जसको मिसन थियो, मिसन जर्नलिजम थियो, यी अब हराउँछन्।
यी नेताहरूसँगै हराउँछन्। हेर्नुहोस् त तपाईँहरूलाई म के भन्छु भने, तपाईँहरू युट्युबरहरूको जब उदय भयो, तपाईँहरू युट्युबरै हो, युट्युबे नै भने पनि केही छैन हो। तर आज 2079 साल फागुन 1 गते जनयुद्ध दिवसको दिन मैले राजा ज्ञानेन्द्र सरकारलाई मैले बिर्कामो मेचीमा लगेर पानसमा दियो बाल्दै गर्दा तपाईँहरूकै सपोर्ट थियो। त्यतिखेर मलाई ठुला मिडियाहरूले गिज्याउँदै थिए, तर म उहाँहरूलाई एउटा कुरो भन्छु भनेदेखि तपाईँहरू गिज्याउँदै हुनुहुन्छ, अलिक दिनमा बौलाउनुहुन्छ, हेर्दै जानुहोस्। बौलाएर लुगा खोलेर हिँड्ने स्थिति म सिर्जना गरिदिन्छु। यो आँधी हो, यो फेरी हो, दुर्गा प्रसाद बौला नै हो। कुरा बुझ्नुभयो कि? तपाईँहरूले धन्दा गर्नु पर्दैन। र आज कम्युनिस्टहरू भएको देश हेर्नुहोस् त, एमाले के भन्थ्यो भने गीत बनाएको थियो क्या दाजु, एउटा सही पनि एमाले मै पनि एमाले भनेर बङ्गा अम्ला हल्लाउनु हुन्थ्यो हाम्रो हजुरबाबुले नाचिहाल्ने सारा गाउँमा सरकार र भुइँ मान्छेको नारा लगाउने भोट जति, अनि आएर पार्टनरसिपको भन्दा तुलसीलाल अग्रवाल विशाल ग्रुप, एनआइसी एसिया ब्याङ्क, मोतीलाल दुकर, केही केही नागरिकता डुप्लिकेट भएका मारवाडीहरू पनि छन् त्यहाँ पार्टनर, दीपक मल्होत्रा सुनका तस्करका नाइके एयरपोर्टै दिएको छ जिन्दगीभरि सुन ल्याउनलाई केपी ओलीले 50 वर्षलाई दिएको छ त्यो एयरपोर्ट, मलाई थाहा छ नि। आङ छिरिङ शेर्पा तपाईँको दाई माउन्ट एभरेस्टको बेस क्याम्पमा 450 रु पनि जग्गा हेर्नुहोस्, राजदरबारै दिन आँटेको थियो 5 स्टार होटल बनाउनलाई। कुरा बुझ्नुभयो कि? पार्टनरको भन्दाखेरि भोट चाहिँ सर्वहारा वर्ग र भुइँ मान्छेको चाहिने, अनि त्यहाँबाट पार्टनर चाहिँ मारवाडी, कस्ता कम्युनिस्ट हुन्थे यिनीहरू। र त्यसले गर्दाखेरि मैले एकजना कम्युनिस्टको नेतासँग 2057 सालदेखि मैले जनयुद्धलाई साथ दिएँ, 6 महिना सैनिक हिरासत बसेँ, म पनि खेमराज दाइसकेँ हो जस्तै हो। पञ्चायती व्यवस्था फ्याँक्नलाई पहिलाचोटि मरिजमान सिंहको गाडीमा ढुङ्गा हान्ने मान्छे नै मै हुँ, शङ्करदेव क्याम्पस अगाडि यहीँ दाइ मरिजमान सिंह प्रधानमन्त्री थिए, उनको गाडीमा ढुङ्गा हान्ने मान्छे म। आज हामीले त्यतिखेर पम्पादेवी मुर्दाबाद बिरे चोर देश छोड भनेर हामीलाई नारा लगाउन लगाए, हेर्नुहोस् त हामीलाई कस्तो पढाए। त्यस्ता राजा रानीलाई हामीले बेकारमा मुख छाडेछौँ, अहिले थाहा भयो क्या राजाको सुत्ने घाट गएर हेरियो। राजाले बिहा गर्ने बेलामा सापटी मागेर रहेछ पैसा छोराछोरीको, राजा महेन्द्रले कहाँ थियो त्यो पैसा, अनि आज यिनीहरूका पैसा यहाँभित्र किताब छ ल्याउँ ल्याउँ, हङकङदेखि दुबईसम्म अमेरिकामा पेट्रोल पम्प खोलेका छन् नेताका छोराछोरीले, अमेरिकामा डिपार्टमेन्टल स्टोरहरू खोलेका छन् नेताका छोराछोरीले, निजामती कर्मचारीका छोराछोरी अमेरिका सबै स्टोर खोलेर बस्ने, दोकान खोलेर बस्ने। तपाईँको चाहिँ नि सेनाका उच्च तहका छोराछोरी सबै बाहिर, पुलिसका उच्च तहका छोराछोरी बाहिर। मलाई हिजोदेखि त पुलिससँग पनि अचम्म लागेर आयो क्या, पुलिस पनि एमाले हुँदो रहेछौ, देशको पुलिस काङ्ग्रेस, देशको पुलिस माओवादी भनेपछि, अनि पत्रकार पनि देशको पत्रकार, अरे माओवादी हुन्छ पत्रकार, माओवादी एमाले हुन्छ पत्रकार, अनि तपाईँको काङ्ग्रेस हुन्छ पत्रकार, अनि यस्ता देशमा अनि तपाईँहरूको उदय हुँदैन त युट्युबर साथीहरूको, हुन्छ नि, तपाईँहरू त कोही पनि होइन, तपाईँ काङ्ग्रेस माओवादी एमाले केही होइन, तपाईँहरू राष्ट्रवादी हो, त्यही भएर तपाईँहरूको सङ्गत र साथ गरेको। मैले म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, यी यति अपराधी रहेछन्, मैले हाम्रो गाउँबाट मेरो घरबाट 40 किलोमिटर तल गाउँमा राजेन्द्र लिङ्गदेन जो बहुत राजावादी हुनुहुन्छ, उहाँ नेता
कुरा चाहिँ राजा ल्याउने गर्नुहुन्छ गणतन्त्रमा गएर केपी ओलीको धर्मपुत्र नै हो फेरि उहाँ केपी ओलीले जे भन्नु त्यही गर्नुहुन्छ क्लियर कुरा छ अनि राजा ल्याउने भन्नु अनि तपाईँको चाहिँ नि के गर उता गणतन्त्रमा गएर मन्त्री खाइहाल उहाँका गाउँमा कृष्ण सिटोला गृहमन्त्री भएका गाउँमा तिनजना चेलीबेटीले एउटाले 25,000 एउटाले 40,000 एउटाले 60,000 रुपियाँ पैसा लघुवित्तको पैसा तिर्न नसकेर एउटै रुखको हाँगामा डोरीमा तिनटी चेलीहरू झुन्निएर मरे त्यो देखेर मैले त्यो वृत्तान्तको त्यो कथा देखेर मलाई लघुवित्त त्यतिखेर जुन थाहा थिएन आजभन्दा 1.5 वर्ष अगाडि जुन मलाई लघुवित्त थाहा थिएन सहकारी चाहिँ थाहा थियो लघुवित्तको कारणले झुन्निएर मरे भनेर म लघुवित्तको कुरा लिएर आएर केपी ओलीलाई सुनाउँदाखेरि त नि केपी ओली खालि यसो गरेर बस्छन् क्या त मोबाइल हेरेर भरे त पब्जी खेलेर बसिरहेछ कम्युनिस्टको नेता अरे है छक्क पर्छु अनि मैले हजुरबुवा लघुवित्त र सहकारीले गाउँ सिद्ध्याएछ यो त बन्द गर्नुपर्छ भनेर भने पछाडि गएर मैले त्यो गाउँमा बुझ्दाखेरि यार घरको चाहिँ टिनको बाक्सा पनि छैन घरका दराज पनि छैनन् सिरक पनि छैन ढसेना पनि छैन भाँडा पनि छैन मैले त्यो भएपछि मैले एउटा अभियानै ल्याएँ 1,000 परिवारलाई जाडोमा सिरक र ढसेना पठाएँ पुर्याएँ बाँडेँ 1,000 परिवारलाई त्यहाँ कल बाँडेँ कल छैन पानी खाने कल छैन सारा कसैलाई भाँडो छैन भाँडो बाँडेँ कसैलाई टिन छैन टिन बाँडेँ आज पनि मैले मेरो गाउँमा के गरेको छु भने क्रिया गर्नलाई पैसा छैन भने 25,000 गरिबलाई राखिदिएको छु आऊ लैजाऊ बिहा गर्नलाई गरिबलाई पैसा छैन भनेदेखि 25,000 रुपियाँ पैसा राखिदिएको छु किन मेरो बर्गतले भ्याएसम्म किनभने 25,000 भन्दा सर्ट र प्यान्ट आउँछ एउटा 200 भन्दा साडी आउँछ टिको लगाएर जान्छ नि त भनेर मैले गर्दै गएँ कम्युनिस्ट यस्तो हुन्छ कम्युनिस्ट यस्तो हुन्छ त्यस पछाडि मैले अन्तिम निष्कर्ष के निकालेँ भने यी कम्युनिस्ट होइन नि व्यापारी हुन् र किन आज मसँग एमाले खनियो भनेर भनेको त नि खेमराज दाइ लघुवित्तमा 90% लगानी एमालेको स्वयं पनि एमाले मै पनि एमाले सहकारीमा पनि एमाले सामुदायिक वनमा पनि एमाले ब्याङ्कमा पनि एमाले लघुवित्तमा पनि एमाले सहकारीमा पनि एमाले हेर्नुहोस् तुलसीराम अरोडाको पार्टनर पनि एमाले आङसिरिङको पार्टनर पनि एमाले आइटी भन्छ नि अर्को आइटी यो आइटी के अरे पैसा ब्याङ्कमा उ गर्ने त्यसको पार्टनरमा पनि एमाले हेर्नुहोस् त ओम्नीमा पनि एमाले भुटानी छ नेपालीलाई भुटानी बनाएर पठाउने काम त्यसमा पनि एमाले हेर्नुहोस् त हेर्नुहोस् अनि गजबको कुरा होइन त अनि कस्तो एमाले हो यो अनि फेरि गीत पनि तैँ पनि एमाले चुला चुलामा ओली कोनि केमा ओली ओली गीत अनि त्यो गीत लगाएर युट्युब बनाएर हिँडेका छन् हजुरबुवालाई के भन्छन् भने हाम्रो हजुरबुवालाई अझै अस्ति भन्दै थिए अब 20 वर्ष चाहिँ चलाउनु पर्छ देश भनेर अनि 20 वर्ष होइन अब हाम्रो हजुरबुवालाई 10 वर्ष देश चलाउनु दियो भने हाम्रो हजुरबुवाले यो देशमा अब काग चरा चुरुङ्गी केही पनि हुँदैनन् मान्छे त हुँदैनन् हुँदैनन् के कुरा गर्नुहुन्छ आज यो देशको स्थिति यिनीहरूको कारणले हरेक नेपाली कुकुर पालेर बस्ने भयो घरमा छोराछोरी सबै बाहिर लासले आज बाउआमा बाउको लास आमाको आमाको लास मेरा हस्पिटलमा छ छोराछोरी अस्ट्रेलिया र अमेरिका साउदी र कतारमा छन् 10 दिन 15 दिन लासले छोराछोरी रुँगेर बसिया छ मलामी लासले मलामी रुँगेर बसिया छ आज मैले भनेको थिएँ 10 वर्ष अगाडिदेखि यो नगर न युवा बाहिर नपठाऊ भनेर मैले भन्दाखेरि आज मलाई सबैजनाले माफी आयो भने आज मेरै बोली सबै बोल्न थालेँ हिजो त सुरेन्द्र पाण्डे पनि भन्दै थिए अस्ति सोभिता गौतम पनि भन्दै थिइन् 50% दोकान बन्द अरे 100% दोकान बन्द हुन्छ काठमाडौँमा सियाल रुन्छ सियाल पहिला मान्छे धेर भएर एउटा सियाल उतातिर भागेको थिएँ अब सियाल आउँछ काठमाडौँमा तपाईँलाई म आज एउटा कुरा भन्छु मेरो हस्पिटलमा दैनिक 5 जना बच्चा जन्मिन्थ्यो आज हप्तामा दैनिक 5 जना जन्मिन्थ्यो आज हप्तामा 2 जना जन्मिन्छन् खोइ बच्चा जन्मिने मान्छे खोइ बच्चा जन्माउने शक्ति खोइ खोइ कहाँ गए सबै विदेश
तपाईलाई म एउटा कुरा भन्छु, म तपाईलाई एउटा कुरा भन्छु, आज हामीले यो किन गर्नु पर्यो? दिनको 800 जना बच्चा जन्मिएको रहेछ, 300 जना मान्छे कालगति यस्तै एक्सिडेन्टले मर्दा रहेछन्, 800 जन्मिँदो रहेछ, 300 जना कालगतिले मर्दा रहेछन्। दैनिक युरो उताबाट खाडी मुलुकबाट दिनको 30 लास आउँछ, ओके। भनेपछि तपाईँको दैनिक 800 जन्मिने, 300 मर्ने, 4000 जना बाहिर जाने, भनेपछि यो स्थितिले अब के हुन्छ? ल भन्नुहोस् त, ल भन्नुहोस् त। अब त्यसले गर्दाखेरि देशका चाहिँ जम्मै जग्गा जमिन सबै बाँझो, चक्लेट सबै के गरेर सुनाउनु थाहा छ? हाम्रा देशका नेताले त के गरे भने नि, आफ्नो देश त सके ऊ त भारत र चाइनालाई पनि रुवाएर राखेको छ दाइ। यहाँ बसेर यहाँका मारवाडीहरूसँग मिलेर, तस्करहरूसँग मिलेर सुनको कारोबार यहाँबाट, रक्त चन्दनको कारोबार यहाँबाट, तपाईँको चाहिँ नक्कली भारत ती रुपियाँको कारोबार यहाँबाट हुन्छ। भनेपछि त्यो भारत पनि यो देशका यिनै नेता भए भनेदेखि त्यो भारत पनि ताटफल दिन्छ एकदम। त्यो स्थिति हो यहाँ, सबै तस्करको अड्डा बनाए यहाँ। यो कुरा तपाईँहरूले बुझ्नुभयो नि? अनि त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरो के बुझ्नुहोस् भने, खोइ त ऐलानी जग्गा, भक्तपुरको ऐलानी जग्गा एउटै छैन, सबै प्रति नम्बरी बनाएर अस्ति बेचेछन् दाइ। अब यहाँ तपाईँलाई एउटा कुरो थाहा छ, पशुपतिमा 4 गाई पारेर मारवाडीले के भन्छन् अहिले भन्दाखेरि, पशुपतिको जुन त्यो छ नि दाजु गौशाला, पशुपतिको जग्गा मै हुन्छ, मारवाडीहरू मै खोज्न थाले। तपाईँलाई म एउटा कुरा भन्छु भने, किन गम्भीर कुरो गर्दैछु भनेदेखि, मैले गम्भीर कुरो के छ भनेदेखि, '1761 ब्रिटिसहरू इन्डियामा नि व्यापार गर्न भनेर आएका थिए, 250 वर्ष राज गरेर गए। नेपालमा पनि यो बर्माबाट खेदिएका मारवाडीहरू 1970 1885 पसेका थिए। यो 16 परिवारले अहिले राज गरिसक्यो नेपालीहरूलाई। तपाईँ हामी युट्युबर साथी हो, युट्युबरै सही, तपाईँ हामी यिनीहरूका बदुवा मजदुर हौँ, यिनीहरूको डोरीभित्र हामी बाँधिया छौँ। मैले यो डोरी र साङ्लो छुटाउन मात्रै खोजेको, मैले छुटाउन खोजेको। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भनेदेखि, यो अभियान लडतरो अभियान होइन। आज हामीले विद्रोहको बिरुवा रोप्यौँ र अब यो हुर्किन्छ, यो हुर्किन्छ, यो अघि बढ्छ, यो अघि बढ्नै पर्छ, यो विद्रोहको बिरुवा हो। त्यसले गर्दाखेरि यो आज हामीले विद्रोहको बिरुवा यी बेलको बिरुवा ल्याएर अहिले हामी बारीमा रोप्छौँ, यो रोप्ने हो, बेलको बिरुवा होइन, यो बेलको बिरुवा रोपेर आजदेखि हामीले यो विद्रोहको बिरुवा सुरु गरौँ यी अपराधीहरू विरुद्ध। त्यसले गर्दाखेरि अब यो एजेन्डाको विषयमा यहाँ म पढ्न लाउँछु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, सम्पूर्ण साथीहरूले एउटा कुरो के बुझिदिनु होला भनेदेखि, हाम्रा एजेन्डा त छँदैछन्। यो किन गर्नु पऱ्यो भन्दाखेरि, लघुवित्त सहकारी अब आजको मितिदेखि कसैले पनि लघुवित्त र सहकारीको पैसा तिर्ने कामै नगर्नुहोस्, किनभने नेताका भ्रष्ट गरेका पैसा जति सबै ब्याङ्कमा सुनमा लघुवित्त सहकारीमा छन्। कुरो बुझ्नुभयो के? त्यसले गर्दाखेरि अहिले तिर्नु पर्दैन, यो आन्दोलन सफल पारौँ, व्यवस्था परिवर्तन गरौँ। त्यस पछाडि व्यवस्था परिवर्तन गरेपछि यो देशको लागि के गर्नुपर्छ, के सोच्नुपर्छ, फेरि सल्लाह गरेर छलफल गरेर कसरी यो मुलुकलाई अब नयाँ दिशामा अगाडि बढाउन सकिन्छ त्यसमा सोचौँला। होइन होइन, मेरो कुरामा के हो भन्दाखेरि, म तपाईँलाई एउटा कुरा भन्छु, अघि मलाई यहाँ खोइ चाहिँ कागज देऊ नि, मलाई महेश बस्नेतले अस्तिको दिन के भन्यो भने, ब्याङ्कको ब्याजै तिरेको छैन, पैसै तिरेको छैन भनेर भनेपछि, आज 20 गते होइन, मैले त्यहाँ प्रमाण देखाउनु पऱ्यो नि त, दुर्गा प्रसादले तिर्दै तिर्दैन, ब्याङ्कको ऋण तिर्न नसकेर भनेको छ। यहाँ हेर्नु, मैले अहिले यो नेपाल सरकारबाट कर्जा सूचना विभागबाट भर्खर यो 7 महिना 20 गते ल्याएको, आजै हिजो निवेदन दिएर यहाँ के भनेर लेखेको छ भने, तपाईँहरूले सुन्नुहोस्, यो महेश बस्नेतले र महेश बस्नेतका झोले एमालेकाले झोलेले सुन्न आवश्यक छ। यो कालो सूचीमा समाए होइन श्री दुर्गा प्रसाईज्यू,
विषय कालो सूचीमा समावेश नभएको बारे तपाईँको मिति 2080/7/19 को निवेदन प्राप्त भयो। उक्त निवेदन साथ संलग्न रहेको नागरिकताको प्रमाणपत्रको छवि चित्रमा उल्लेख भए अनुसार कृष्णप्रसाद परसाईको छोरा नागरिकता नम्बर 34/15/18/967 भएको तपाईँ श्री दुर्गा प्रसाद परसाई यस केन्द्रको अभिलेख अनुसार आजका मिति होइन 2080/7/20 कालो सूचीमा समावेश नभएको बेहोरा जानकारीको लागि अनुरोध छ। ल हेर्नुहोस् आजसम्म दुर्गा प्रसाद सिआइसी रिपोर्टमा ब्ल्याक लिस्टमा छैन। होइन होइन होइन, मैले भन्न खोजेको के हो भन्दा 20 लाखभन्दा मुनिको ऋणको कुरा गरेको। 20 लाखभन्दा मुनिको ऋण नि गरिबको ऋण मिना गर्नुपर्छ। 25 हजारको कारणले मान्छे मर्या छन्, 40 हजारको कारणले मर्या छन्, 2 लाखको कारणले मर्या छन्। मैले मेरो लागि भने होइन नि, होइन प्रधानमन्त्रीको कुरा छोडिदिउँ न, पहिला व्यवस्था परिवर्तन गरौँ न, त्यस पछाडि नि सबै कुरा भइहाल्छ नि। प्रधानमन्त्री नै हुनुपर्छ, बिहा गरेर बच्चा जन्माउनु पर्यो मदर टेरेसालाई आमा हुनलाई, तर संसारकी सबैभन्दा पवित्र आमा होइन। यस्तो होइन, सिआइबीले बोलेको मलाई, अब सिआइबीको कुरो ल्याउनु भयो नि तपाईँले। सिआइबीले मलाई के भन्यो भने, दुर्गाजी हाम्रो पनि इज्जत राखिदिनुहोस् भने, म त्यस्तो ढाँट्दिनँ नि फेरि, म दुर्गा माताको भक्त हुँ है। मलाई बोलाएर के भनेको भने, हामीलाई एमालेको ठुलो दबाब भयो भनेपछि मैले तपाईँहरू एमालेको पुलिस हो भने पहिला भनेकै त्यही हो। पक्रिनुहुन्छ म आएको, पक्रिनुहोस्, किनभने म हस्पिटलमा हुँदाहुँदै म आएर यहाँ खोलेको हो नि त आज त, होइन अहिले पनि म फेरि डिप हान्नु छ। भनेपछि मैले त देखाइदिने हो नि त, जस्तो बाबुराम भट्टराईले 9 अरब रुपियाँ प्रचण्ड लगाएको छ मैले खाएको भनेर बोल्याएको नि त, बाबुरामलाई पनि त बोलाउनु पर्थ्यो। खड्गबहादुर विश्वकर्माले 33 अरब रुपियाँ पैसा प्रचण्डको दुबईमा छ भनेको किन नबोलाएर सोधेको? अर्को कसले पो भनेको थियो? सबैले भनेको छ। त्यति मात्रै होइन, अख्तियारको आयुक्त प्रेम राईले के भनेको थाहा छ, आजकल त घुस त बाहिर डलरमा क्रिप्टो करेन्सीमा लिन्छन्। कुनै आइजिपीको यहाँ तपाईँको चाहिँ डिल हुँदाखेरि लन्डनमा आर्जु भाउजूले पैसा बुझेको तपाईँलाई थाहा छ होला नि कहानी, 25 करोड सुन व्यापारीले बुझाएको, छोरो बिमारी छ भनेर बाहनामा गएको। प्रमाण खोइ होइन, प्रमाण त त्यतिखेर आएका कुरा कागजपत्र उसमा गर्दा भइहाल्यो नि। त्यसले गर्दाखेरि मैले के भनेर आएँ भन्दाखेरि, तपाईँलाई आवश्यक पर्ने प्रमाण दिउँला, आवश्यक पर्ने, तर सबै कुरा त आइसकेको छ, इन्डियाका 3-3 वटा मिडिया सिएनएनदेखि लिएर सबै आयो एउटा कुरा। अर्को कुरा त्यो आइआइएफ कि केले भनिसक्यो त, आइएमएफले के भनिसक्यो भने देश त पछाडिबाट 1 नम्बरमा छ भनेर भनिसक्यो, पछाडिबाट 1 नम्बरमा एसियाको, यसले प्रमाण हुँदैन। र तपाईँहरूले के बुझ्नुहोस् भने, यी 16 जना व्यापारी, 30 जना नेता, 10 जना बिचौलिया नेता, बिचौलिया नेपालीहरू छन्, यिनले देश सकेको छ। र तपाईँहरूले के बुझ्नुहोस् भने, यो आन्दोलन भनेको अब हाम्रो 7 गतेदेखि फेरि तपाईँहरूले के बुझ्नुहोस् भने, हाम्रो आन्दोलन माइतीघर मण्डलालाई कसलाई लक्ष्य गरेर होइन, हाम्रो आन्दोलन भनेको अस्ति मैले एउटा स्ट्याटस लेखेको थियो, महेश बस्नेतहरूले माइतीघर मण्डलामा घेर्ने अरे, उहिले जनयुद्ध हुँदाखेरि नि खेल्दै के भएको थियो भने, आर्मीले वरिपरि घेरा लगायो क्या, खाडल खनेर र काँडे तारबार घेर क्या, अनि भित्र आर्मी सुरक्षित बस्थ्यो, अनि बाहिर चाहिँ माओवादीलाई भने जस्तो नि, ल ठिकै छ हामीलाई बाहिरै छोडिदिएर छ, हामी 1,47,000 वर्ग मिटरभित्रको चुला चुला घर घरमा छ हाम्रो आन्दोलन, आज चुलो चुलो घर घरमा छ, अहिले केपी ओली भन्थ्यो नि चुलो चुलो, अब चुला चुलामा दुर्गा प्रसाई छ अहिले, हरेक महिलाका घर घरमा चुल्छ। ती अहिलेका महिलाहरूलाई बोलाउँ बोलाउँ यहाँ, ती हाम्रा महिलाहरू होइन यहाँ बोलाउँ न, ए दिदीहरू बहिनी यहाँ आउँ आउँ यहाँ, बिजोक हेर्नुहोस् न, कम्युनिस्ट पार्टी भएको देशमा बिजोक खोइ कहाँ छ अघि रुने, होइन त्यो त महेश बस्नेतको टोलीले पनि भनेको छ, प्रधानमन्त्रीले भनेको छ, उनीहरू सदन पनि ओगट्ने अरे, संसद पनि ओगट्ने अरे, सिंहदरबार पनि ओगट्ने। ल हेर्नुहोस् ल यहाँ आउनुहोस् दाइ, मैले के भनेको भने नि, म राष्ट्र ब्याङ्कको गभर्नरलाई पनि भन्छु, केपी ओलीलाई पनि भन्छु, महेश बस्नेतलाई पनि, यो सबै देशका
ये अपराधी के वहाँ काटे खरकुला में हालां उसीनेर खानु हो गई दाई हेन ये अनुहार हेन दाई यही हो यो अनुहार माथि राजनीति करने इनला लाज शरम घिन छैन अलिकति ये कति पटमूर्ख हुन् ये पागल उनकी हैन अनि मलाई के साइबर ब्यूरो लाउनु म हिजो जनमुक्ति सेना जो भर वहाँ छ महीना सैनिक रियासत बस को 22 दिन में आँखा पट्टी खोले को मैं हिजो एसएसबीलाई त्यही भन्दे 5 वर्ष पछाडी तब झम्प लान्न उतै त होला नि भन्दे साउदी र कता मेरो त के खान्छ र मैले देखेको छैन देशका आईजीपी यस्ता महिलाको सर्वहारा वर्ग र भूमि मान्छे भनेको इनहरु हुन् यस्ता मान्छेको उत्थानको लागि दुर्गापुर साहिब बोलेको उनीहरूको लागि म आज पनि भन्छु मेरो श्री सम्पत्तिको 80% श्री सम्पत्ति म अहिले पनि दिन तयार छु लैजा तर यिनीहरूलाई मुक्ति गर्दे यो महिलाहरूलाई मुक्ति गर देशभरिका महिलाहरूलाई ए अपराधी हो भन्न खोजेको मैले यसरी नुहार चेलीबेटी हेर्नु त दाई आँखा कस्तो रोगो छ कति दिनदेखि रोगा छ यिनीहरू यस्तो महिलामाथि खेलबाड गर्ने के गरेको यो यिनीहरू गणतन्त्र हामीले यिनीहरूलाई यस्तै गर्न ल्याएको आज न यिनीहरूको श्रीमान छ घरमा न छोराछोरी छन् उताबाट पठाएको पैसा छ नि दाई तिर्दा तिर्दै जीवनभरि तिरेर सकिँदैन दास पुस्तौँ दास हुने भयो ल त्यो भएको कारणले गर्दाखेरि अब आजदेखि बिरुवा रोपियो तपाईँहरू सबैजना त्यसमा पनि युट्युबर साथीहरूको युट्युबर साथीहरूको है यो हामीलाई अरूले साथ दिँदैनन् नि मिसन मिडिया जसको छ त्यसले हामीलाई साथ दिँदैन नि त्यसले गर्दाखेरि तपाईँहरूले के बुझिदिनु भनेदेखि यो कुरो हाम्रो अब आनन्दीले यो मैले पढ्ने कुरा म आधा अलिक कमजोर छ प्रेस रिलिज चाहिँ उहाँले पढाएको सुनाउनुहुन्छ नोटिस गरिदिनु होला यो यो पहिला पढिसकेपछि ल बाँडे पनि अहिले बाँडे ठिक छ यो एउटा घोषणा भएको हुनाले वाचनकार घोषणा गर्दा पनि उचित नै हुन्छ होइन तपाईँहरूलाई यो प्रिन्ट कपी चाहिन्छ भने प्रिन्ट कपी दिउँ ल कता पो भयो यार माइकै त्यही त भन्दैछ तपाईँहरू नआतिनुहोस् ल अब म तपाईँहरूलाई एउटा क्लोज देखाउँछु नेपालमा हुने धन्दा है तपाईँहरूले क्लोज गरेर लिनुहोस् यो एकदमै क्लोज गरेर लिनुहोस् यो गोदामभित्रबाट खिचेको पैसा यो पैसा गोदाम है हेलो पुकारजी यो खिच्नुहोस् गोदामभित्रको कसरी अब यहाँ भित्र पैसा यो राष्ट्र ब्याङ्कको गोदाम होइन नक्कली भारू नोट यहाँबाट इन्डिया जान्छ ल हेर्नुहोस् भनेपछि भारतमा नेपालमा बसेर भारतको लागि कति गरेको छ सुन पैसा अब यो कसका गोदाममा छ यो त अब हामीले देखाइदिने हो नि अब खोज्नु पऱ्यो नि त पुलिसले ल हेर्नुहोस् त पैसा निस्क्यो यो गोदामबाट ल्याएको बोर्डरबाट इन्डिया र नेपालका बोर्डरबाट आएका हो यो खोज्ने भनेको पत्रकारको पुलिसको काम हो खोज पत्रकारिता भनेको त्यही हो हाम्रो होइन हामीले देखाइदिउँ हेर्नुभयो होइन ल हेर्नुहोस् भारो पैसा ल यसमा छैन यो होइन हेर्नुहोस् ल भारू पैसा कति छ गोदामभित्र ल यो तपाईँको छ नि यो काहीँबाट आएको गोदामबाट खिचेर यस्ता त कति छन् मसँग अब ल आयो सक्यो होइन ए कति छ त पैसा एकछिन यहाँ एकछिन मेरो भाइ यहाँ सकिएको छ हेट तपाईँले रमाइलो गर्नुहुन्छ नगर्नु के हो दाजु म अब सम्पूर्ण हिजो हामीले गणतन्त्र ल्याउनको लागि मैले पनि धेरै ठुलो लगानी गरेँ होइन म यो देशका हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई मैले क्युआर कोड पठाएको छु क्या दाइ कमसेकम 50 लाख रुपियाँ पैसा क्याबिनेटबाट डिसिजन गरेर यो गणतन्त्र फ्याँक्नको लागि सहयोग गरिदिनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीलाई
सम्माननीय प्रधानमन्त्रीलाई मैले अनुरोध गरिरहेको छु, उहाँ किनभने दिलको कमल हुनुहुन्छ, म मेरा हजुरबुवालाई पनि त्यत्रो पार्टी प्रवेश गराएँ, हेलिकप्टर उडाएँ, हजुरबुवालाई सबै कुरा गरेर सबै सहयोग गरेँ, तर यो व्यवस्था परिवर्तन गर्नको लागि, मेरो नेतृत्वमा व्यवस्था परिवर्तन गर्नको लागि म हजुरबुवालाई पनि कमसे कम 50 लाख रुपियाँ पैसा माग्छु, पाइयो नि त होइन, यो हजुरबुवा कहाँ पुगोस् कुरो, हजुरबुवाले नरिसाइकन व्यवस्था परिवर्तन, किनभने सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज आवाजविहीनको आवाज दुर्गा प्रसाई हो, त्यसले गर्दाखेरि म मेरो हजुरबुवा सम्माननीय प्रधानमन्त्री साथै शेरबहादुर देउपा रवि लामिछानेज्यूसँग पनि उहाँको नयाँ पार्टी छ, कमसेकम उहाँले पनि 5 लाख रुपियाँ सहयोग गर्नुहोस्, उहाँ त्यति कमाइसक्नु भएको छैन, अरूले त कमाएका छन् नि होइन होइन। र अर्को कुरा म सबैलाई के भन्छु भने मिसन चौरासी भनेर कुर्दाखेरि यो देशमा यही तरिकाले मान्छे जाने भने 50 लाख मान्छे हुँदैनन् भाइ, अनि केमा राजनीति गर्छौ केमा अगाडि बढ्छौ बढ्ने हो त्यो तपाईँहरूको कुरा हो, त्यसले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई म के भन्छु भने तपाईँहरू युट्युबर साथीहरूलाई पनि धेर पर्दैन 100-100 रुपियाँ पैसा यो अधि यो उसलाई हेर्नुहोस् जीवनमा मौका आउँदैन, जस्तो तपाईँलाई अघि भन्नुभयो नि दाइले भन्नुभयो नि नखे विसर्गी के सार्कीको कुरो ल्याउनु भयो नि, सिन्धुली माडीको लडाइँ हुँदा त्यतिखेर पनि मेरा जिजु स्वर्गीय रामचन्द्र प्रसाईले 2000 रुपियाँ पैसा लगानी गरेर सिन्धुली माडीको लडाइँ जितेका थियो, मेरो पुर्खा भनेको त के हो भन्दाखेरि नि राजाहरूलाई सापट्टि दिएर देशलाई सापट्टि दिएर देश बचाउनेको सन्तान भयो त म त, अनि यहाँ महेश बस्नेत केपिएलले हेऱ्यो नि के हो यो कसो हो यो किन खोजेको यो सबै ऐलानी जग्गा खाएर नि 100 रुपियाँ क्युआर कोडमा पठाउने तपाईँहरूले क्युआर कोड पठाइन्छ, तर हेर्नुहोस् सिन्धुली माडीको लडाइँमा 7 दिनको सुत्केरीज्यू लिएर लड्या हो नि त, त्यतिखेर युवासँग र केपिएलले लडेर जोगाएको देश हो, त्यतिखेर सुत्केरीज्यूले लडेर तिर्खै लडेर ती महिलाहरूले ती उसले चाहिँ जोगाएको देश आज मारवाडीको हातमा पुर्याए हस्, होइन अब उनीहरूले लखिन्छन् कि होइन हामी लखेट्छौँ त्यो समयले देखाउँछ, त्यतिखेर म तपाईँलाई एउटा कुरा भनौँ, सत्य भनेको जहिले अल्पमतमा हुन्छ तर सत्य यति स्ट्रङ र यति बलियो हुन्छ नि, यो गीतामा लेखेको कुरा हो, मैले लेखेको होइन, म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ, आज जम्मै पार्टीलाई नि दुर्गा प्रसाई भारी पऱ्यो नि पऱ्यो होइन, महेश बस्नेत केपी ओली प्रचण्ड शेरबहादुर देउपा सबैलाई भारी पऱ्यो नि, किनभने म सत्य हुँ, सत्यसँग न टक्राओ साथी हो, टुक्रा टुक्रा हुन्छ टुक्रा टुक्रा। तपाईँलाई म एउटा कुरा भनौँ, युवा सङ्घले ऊ अहिलेका महिला त्यस्ता महिला आउँछन् हामीसँग, यता आउनु आउनु दिदी बहिनी उहाँहरूसँग भिड्ने, ए बहिनी आउन ल, ऊ यस्ता महिलाहरू आउँछन् युवा सङ्घसँग भिड्न, यस्ता महिलाहरू हो कि छोरी मान्छेले भिड्छ नि यिनीहरूसँग, हाम्रो छोरा मान्छेको आवश्यकै छैन, महेश बस्नेतलाई त छोरी मान्छेलाई देखाइदिन्छन् युवासँग, महेश बस्नेत र युवासँगलाई एमालेलाई अब हाम्रा चेलीबेटीले देखाइदिन्छ, यता आउनु न, यता आउनु न, यता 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 आउनु न, यो देशमा अब महेश बस्नेत जस्ता केपी ओली जस्ता मान्छेलाई यो देशका महिलाहरूले अब पुरुष पर्दैन, महिलाहरूले नै फरिया लगाएर यो देशबाट हामी निकाल्नेछौँ। तपाईँले यही प्रश्न जुन हामीलाई गर्नुभएको छ यो देशका नेतालाई गर्न सक्नुहोस्, किनभने यो देश बचाउने तपाईँहरूको पनि जिम्मा हो, ना कि यो हामी नागरिकको मात्र होइन, आज हामी हेर्नु घरदेखि यहाँसम्म हामी गाँस बास सुरक्षाको खोजीमा आएका छौँ, आज हामी घरमा घर बस्ने वातावरण छैन, हामीलाई रहर होइन आफूले खाएको ऋण सार्वजनिक गर्ने, तर हाम्रो यो बाध्यता हो, कसैले खेलवाड नसोचोस्, अब यी महिला दिदी बहिनीहरू जब मङ्सिर 7 गते माइतीघर मण्डलामा उत्रिनेछन् त्यति बेला थाहा हुनेछ यो देशका नेता यी माफियाहरूलाई होइन, यो बहिनीहरू आज किन भन्दैछन् भने यी बहिनीहरू सबैलाई बचाउने मान्छे दुर्गा प्रसाई हो कि होइन, बहिनी भन्नुहोस् त बचाउने नभए मरिसक्दै यिनीहरू, के कुरा गर्नुहुन्छ,
आज उनीहरू कमसेकम पनि खाना खाएर बिहान बेलुका खाना खाएर बसिहाल्छन्। यो मुक्तिको लागि, नागरिक मुक्तिको लागि बसिहाल्छन्। त्यसले गर्दाखेरि ल अब तपाईँहरू आइदिनु भयो यहाँ थिमीसम्म, जस्तो भिड्ने भिडाउने कार्यक्रम जुटाउने काम चाहिँ गौरमा जुन काण्ड भएको होइन, गौर काण्ड पनि हुनसक्छ, अब लडाइँमा जे पनि हुनसक्छ नि, लडाइँमा कसले भेद पर्छ यार, जे पनि हुनसक्छ नि। त्यो लड्नको लागि आएको गौर, अरे यहाँ सुन्नु न, दिनको 40 मरेका छन् एकै दिन, दिनको 40 आत्महत्या गरेर मरेका छन्। प्रेम आचार्यले तपाईँको पेट्रोल खनाएर मर्नु पऱ्यो, त्योभन्दा त 100 त्यहाँ माइती घरमा मर्दै पनि सेनाले कब्जा गर्छ, सकियो नि, हामीले खोजेकै त्यही हो, खोजेकै त्यही हो, सकियो त्यो कुरो। प्रतिबन्ध कसरी लाग्छ, होइन खोजेकै त्यही, कहाँबाट प्रतिबन्ध लाग्छ, अनि कति दिन लाग्छ, कति दिन कर्फ्यू लाग्छ, हामीले खोजेकै त्यही हो नि त। राज्य कहाँ छ, 40 मान्छे दिनको मर्दाखेरि राज्य कहाँ छ? तपाईँलाई म भनौँ, 7000 युवाहरू जेलमा छन् आज, विदेशको जेलमा 44-45 मैले निकालेर ल्याएँ, आज राज्य कहाँ छ? यी हमासहरू हुन् इजरायलमा लगेर मान्छे मराए, यी हमासले त्यहाँका हमास होइन नि त, यहाँका हमासले त्यहाँ मान्छे जाने वातावरण बनाए, यी हमासलाई सोध्नु न। त्यसले गर्दाखेरि तपाईँहरू होइन, त्यो घुमाउँदा जता पनि हो कि, अब लडाइँ हुन थालो हो, के हुन थालो भने त भाइ, अब भूकम्प आयो त्यो अर्कै कुरा हो क्या, त्यो किन गर्नु त, हामीले हाम्रो प्लानिङ हामीले 5 अगाडिदेखि मङ्सिर 7 भनेको, उनीहरू आफै अब यहाँ ब्याङ्क ठग आउँछन्, सरकारी ठग आउँछन्, ठेकदार टस गरेर आउँछन्, यिनीहरूलाई हामी ठेगान लाउनुपर्छ भनेर महेश बलदेव बोल्ने, हामी त बोलेका छैनौँ, हामी लडाइँ गर्न जान्छौँ, हाम्रा चाहिँ कार्यकर्तालाई हामीले त्यहाँ गएर कुट भनेका छैनौँ, हाम्राले त के भन्दैछन् भने फनिया लगाएर देखाइदिने भन्दैछ, सत्य त कुरो देखाइदिन्छ, होइन त्यसैमा त्यो छैन।